जोसुकै हाम्रा उद्योगहरू, देशका उद्योगहरू, सानादेखि ठुला उद्योगहरू जो कि बन्द हुनुपर्ने अवस्था आइसकेको छ, तिनीहरूको अब तपाईहरुको माध्यमले, तपाईहरुको मिडिया सञ्चार माध्यमले हामी उनीहरूलाई यो सूचना दिन चाहन्छौँ र हामी सरकारी क्षेत्रमा पनि सूचना दिन चाहन्छौँ कि अब यो विभागले सबैको लागि काम गर्छ। कुनै पनि उद्योग देशमा बन्द हुनु हुँदैन, यो हाम्रो मान्यता छ, यो हाम्रा नेताजीहरूको मान्यता छ। भएका उद्योगहरूलाई हामी त सिक युनिटहरूलाई, रुग्ण उद्योगहरूलाई पनि हामी सञ्चालन गर्ने अवस्था आएको थियो। केपी शर्मा ओलीजीको सरकार हुँदाखेरि हामी भएका प्राइभेट सेक्टरका देखि लिएर सरकारी क्षेत्रका पनि उद्योगहरू जुन रुग्ण भएर बन्द भइसकेका छ, जुट मिलदेखि लिएर जनकपुर चुरोट कारखानादेखि लिएर हाम्रो कृषि औजार कारखानादेखि लिएर बुटवल धागो कारखानादेखि लिएर गोरखका लिएर त्यस्ता अनेक जुन सरकारी प्रतिष्ठानहरू छन् तिनीहरूलाई पनि हामी पुनः सञ्चालनमा ल्याउने व्यवस्था गरेका थियौँ र प्राइभेट सेक्टरका पनि जुन रुग्ण उद्योगहरू छ तिनीहरूलाई पनि हामी पुनर्जीवित गर्ने, बन्द भइसकेका कारोबारहरू पुनः सञ्चालनमा ल्याउने, जस्तै हाम्रो गार्मेन्ट उद्योगहरू प्राय यहाँबाट पलायन भइसकेका छ, बन्द भइसकेका छ। आज बङ्गलादेशको गार्मेन्ट अमेरिकामा जान सक्छ। बङ्गलादेशको आर्थिक समृद्धिको मुख्य आधार त्यहाँको गार्मेन्ट फ्याक्ट्री छ। किन हाम्रा देशका गार्मेन्ट उद्योगहरू बन्द भए? त्यसको पछाडि सरकारी सोचको कहाँसम्म के कारण छ? त्यसको किन त्यो उद्योगहरू बन्द भएका छन्? तिनीहरूलाई किन पुनः जागृत गर्न सक्दैनौँ हामी? त्यसको लागि म मन्त्री हुँदाखेरि पनि हामीहरूले अमेरिका सरकारसँग, अमेरिकाको एम्बेसडरलाई बोलाएर पनि अमेरिकाको सरकारसँग हामीले डाइरेक्ट प्रत्यक्ष कुरा गरेका थियौँ। तपाईहरु हाम्रो गार्मेन्टलाई पुनः तपाईहरु आफ्नो देशमा प्रवेश गर्ने अनुमति दिनुस्, त्यसमा तपाईहरुले सुधार गर्नुस्, किनभने यसमा हाम्रो लाखौं जनाहरूले रोजगारी पनि पाएको थियो र हाम्रो देशको राजस्वको एउटा ठूलो र विदेशी मुद्रा त्यसबाट आर्जन हुने एउटा ठूलो आधार थियो हाम्रो गार्मेन्ट उद्योगहरू। त्यो उद्योगहरू पनि बन्द भएका, रुग्न भइसकेका छन्। त्यो रुग्न उद्योगलाई जागृत गर्ने एकातिर हामीहरू लागेका, एउटा देशमा भएका अहिले राम्रो सञ्चालनमा आइराखेका उद्योगहरू पनि अहिलेको बजेट भाषणले बन्द गर्ने एउटा उसको पछाडि मनसाय के छ? त्यसको पछाडि कारण के छ? किन त्यस्ता उद्योगहरू अहिले बन्द गर्नतिर लागिएका छन्? त्यो चाहिँ एउटा हाम्रो ठूलो इन्भेस्टिगेसनको विषय हो। यो हामीले सोच्नै पर्छ यसको पछाडि के मनसाय छ। भएका उद्योगहरू, साना घरेलु उद्योगहरूदेखि लिएर हाम्रा मिडियम इन्डस्ट्रीदेखि लिएर ठूलो इन्डस्ट्रीहरूलाई किन केही उद्योगहरूलाई फाइदा पुर्याउनको लागि, केही भनेको नगण्य 5 देखि 10 उद्योगहरूलाई फाइदा पुर्याउनको लागि हजारौं उद्योगहरूलाई मास्ने चाहिँ यो कसको नियति छ, यसको पछाडि के कारण छ, त्यो विषयमा चाहिँ हामीहरू इन्भेस्टिगेसन गर्दै अब हाम्रो यो विभागले हाम्रो पुरा हाम्रो पार्टी हाम्रो साथमा छ। हाम्रो पार्टीका नेताजीहरूले पनि यो कुरालाई चाहिँ उजागर गर्नुपर्छ। हामी विरोधको लागि विरोध गर्ने होइन। तपाईहरु राम्रो काम गर्नुभएछ, बजेटमा जुन कुरा त राम्रो छ त्यो कुराको हामी समर्थन गर्छौं। तर जुन कुरा ठीक छैन, जुन कुरामा तपाईले देशमा बेरोजगारी बढाउन खोज्दै हुनुहुन्छ, देशको आर्थिक अवस्थालाई तपाई संकटमा ल्याउन खोज्दै हुनुहुन्छ, त्यसको चाहिँ हामी भरपूर विरोध गर्छौं। र त्यसको लागि हामी यहाँ जुन प्रभावित उद्योगहरू छन् त्यसको हामी चाहिँ पुरा विरोध गर्छौं भन्ने म चाहिँ तपाईहरुलाई यो जानकारी दिन चाहन्छु। अब एउटा कुरा, देशमा अहिले सबभन्दा बढी चाहिँ लिक्विडिटीको कमीको अवस्था छ। अहिले देशमा अहिले हामीसँग फन्ड छैन, बैंकहरू अहिले रित्तो भइसकेका छन्, सरकारी ढुकुटीहरू खाली भइसकेका छन्, देशसँग विदेशी मुद्रा छैन। यस्तो अवस्थामा यो बजेटले किन सम्बोधन गरेन? आज 6, 6.5, 7% विगत 1 वर्ष अगाडि भएको ब्याज दर आज 13 देखि 15% सम्म पुगिसकेका छ। कसरी हाम्रा देशका उद्योगहरू, व्यवसायहरू, जुन निर्माणका कामहरू छ त्यो कसरी चाहिँ सर्भाइभ गर्छन्? के कारणले त्यो ब्याजको रेट बढेको हो? के कारणले चाहिँ हाम्रो यो मुद्राको संचितिको कमी आएको छ? के कारणले आज महँगी यत्रो चाहिँ बढेको छ महँगी? त्यसलाई सरकारले कन्ट्रोल गर्ने तरिका के छ? कुन तरिकाले सरकारले कन्ट्रोल गर्न खोजिरहेको छ? किन यो सरकारले एउटा श्वेतपत्र जारी गरेर, अर्थ मन्त्रालयले श्वेतपत्र जारी गरेर जनताको बीचमा यो कुरा ल्याउनु पर्यो? यत्रो जनता विरोध गरिराखेको छ महँगीको, यत्रो उद्योगी व्यवसायीले महँगो विरोध गरिराखेको छ बजेटको, किन सरकारको कुनै पनि एउटा निकायले यो कुरालाई सम्बोधन गर्न सकेन? किन मन्त्री, अर्थमन्त्रीजीले सम्बोधन गर्न सकेन? किन प्रधानमन्त्रीजीले यो कुरा जनताको माझमा आएर कमसे कम एउटा सञ्चार माध्यमहरूले चाहिँ हो यो सही भएको छ या गलत भएको छ स्पष्टीकरण किन दिन सकेका छैन? त्यो हिम्मत किन गर्न सकेका छैन? त्यो चाहिँ गर्न सक्नु पर्यो। सरकारको समृद्धिसँग सरोकारको विषय हो यो सरकारमा रोजगारीको सँग सम्बन्धित सरोकारको विषय हो। देशको जनता र देशको भावी जुन हाम्रो पुस्ता छ तिनीहरूसँग सम्बन्धित यो
विषय हो यो। त्यतातिर कसैको पनि ध्यान आकर्षण भएको छैन। चारैतिर विरोधको आवाज गुजिराखेको छ तर कोही पनि बोल्ने हिम्मत गरिराखेका छैनन्। अहिले सबैले चाहिँ आफ्नो आँखा र मुख चाहिँ बन्द गरेर बसिराखेका छन्। भर्खर कान पनि मुख बन्द गरेर बसेका छ कि कसैको कुरा सुन्नु नपरोस्। यो अवस्था किन सृजना भएको छ? के कारणले चाहिँ आज देशको जनता चाहिँ पिल्सिराखेको छ? तपाईले विगतमा 6 महिना अगाडि 100 रुपैयाँको पेट्रोल डिजल आज किन 200 रुपैयाँमा किन्नु परिराखेको छ? तपाई ललिपप दिनको लागि तपाई 10 रुपैयाँ घटाइदिनुहुन्छ, फेरि 20 रुपैयाँ बढाइदिनुहुन्छ। दुई चोटि यस्तो काम भइसकेको छ। के कारण छ? विश्वमा अन्य मुलुकहरुमा हरेक वस्तुको रेट घटिराखेको छ। तर तपाई अहिले पनि तपाई त्यो रसिया र युक्रेनको युद्धले गर्दा सबै चिजको मूल्य वृद्धि भएको छ। हाम्रो देशमा पनि हुनु स्वाभाविक हो। यो स्पष्टीकरण, यो बचकाना स्पष्टीकरण सरकारले दिन मिल्दैन। हामी पनि उद्योगी व्यवसायी। तपाईसँग फरेन करेन्सी छैन। फरेन करेन्सीको अभाव किन भयो? आज 4 महिनाको फरेन करेन्सी तपाईहरुसँग अब छैन। त्यो किन अभाव भएको त्यसको? तपाईहरु एक्सपेरिमेन्ट गरेर जाने हो। तपाईहरु हप्तामा 2 दिन बिदा गरेर तपाईले एकदमै त्यो र्यान्डम एउटा चाहिँ डिसिजन लिनुभयो। हप्तामा 2 दिन बिदा गर्दा सबै चिज ठीक हुन्छ। ठीक भयो? किन फिर्ता लिनु पर्यो तपाईले त्यो 2 कदम? 2 दिनको जुन बिदा छ त्यो तपाईहरुले किन फिर्ता लिनु पर्यो? के कारण छ त्यसको पछाडी? किन तपाईले त्यो गर्नुभयो एक्सपेरिमेन्टको लागि? दुख दिनुभयो सबैलाई। अरे हामीले 8 घण्टा त हामी मजाले काम गर्दैनौं, त्यसमा पनि तपाई 2 दिन बिदा गरेर एउटा त त्यतिकै काम हुँदैन। गएपछि ब्युरोक्रेट्सै भेट्दैन। हाम्रा काम गराउन जानुभयो भने फलानु मान्छे नै छैन त्यहाँ अफिसमा। त्यसमा पनि तपाई 2 दिन बिदा गरिदिनु भयो। त्यसको पछाडी के कारण छ र त्यसको फाइदा के भयो? त्यो स्पष्टीकरण जनताको अगाडि आउनु पर्यो। तपाई एक्सपेरिमेन्ट गर्नको लागि जे पनि कदम चाल्न सक्नुहुन्न। तपाईले जनतालाई विश्वासमा दिएर हो यो काम गर्दाखेरि जनताको लागि हामीले फाइदाको लागि लिएको। यसबाट हाम्रो आर्थिक क्षेत्र मजबुत हुन्छ। यसबाट हाम्रो विदेशी मुद्राको सञ्चित बढ्छ। तपाईले केही सोचेर मन्त्रीमण्डलले सोचेर क्याबिनेटले आर्थिक विज्ञहरूसँग सल्लाह गरेर गर्नुपर्ने हुन्थ्यो नि।